तपाईलाई सलाम छ अहिले पनि आजीवन तपाईलाई हामी सम्मान गर्दछौ तपाई जिउँदो तपाईको एउटा महापुरुष हुनुहुन्छ तपाई प्रति मेरो सलाम छ यो माटो बचाइदिनु भएको छ तपाईले म गीता छोएर बोल्छु म तपाईको कुरान छोएर बोल्छु मेरो स्वर्गीय मातापिता छ मात्र बोल्छु मलाई अरु केही मतलब छैन मेरो माटोको मतलब छ यो माटो बचाउनु पर्छ हे पत्रकार मित्रहरु तमारा लाज हुनु पर्छ हो कि होइन यो देश मरेको छ नै मरेको छ यो देशमा हामी झोले भएका छौ हामी दास छौ हामी दास छौ हामी केही गर्न सक्दैनौ हे देश म मन्त्री यस्ता मन्त्रीमा जुत्ताले हान्छु वादी लकिरको फकीर भोलिको दिनमा नेपाल हाइटी हुनेछ तपाईको बिग्रियो भने अफगानिस्तान छ हेर्नु होला अब अमेरिकाले यो देश छोड्ने छैन यदि धर्मले राजनीति गर्छ भने त्यो कोपरा बराबर हो कोपरा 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 अहिलेका दुश्मन भनेको सेरे देउबा प्रचण्डे बाबुराम भट्टराई यो माकुने त्यसपछि यो केपी ओली यो नेपालीहरू हो तपाईहरूले बोल्दिनुहोस् यो देशमा यो डाका उन्मूलन गर्नै पर्यो धर्म नभएको देश पापी पापीको खाडल हुनेछ पापी पापीको खाडल हुनेछ सत्र हजारहरूको खाडल हुनेछ यी अधर्मी पापीहरूले पैसा खाएर तपाईँको धर्म निरपेक्ष बनाएर हेर्नुहोस् अहिले पापीहरूको राज पापीहरूको राज यो प्रचण्ड भनेको आतंककारी नाम हो यो शान्ति वार्तामा आइसकेपछि यो नामले पनि अझै पनि आतंककारी भनी ठहरिनेछ सत्र हजार मारेको मध्ये 5,000 को जिम्मा लिन्छु भनेको जिम्मा खोइ सबैभन्दा कातर र कायर नेता हो नेपालको अहिले पनि एक कम्पनी पुलिसलाई लिएर 75-80 जना कम्पनी पुलिस नलिकेर बाहिर निस्कन सक्दैन धिक्कार छ यस्ता तपाईँको नामर्दहरू यो देशको नेता हुन्छन् तपाईँ एमालेको माओवादीको काङ्ग्रेसको अथवा कुनै पार्टीको नारा मात्र बोक्नुहुन्छ भने तपाईँलाई धिक्कार छ यदि त्यही ओलीकै झोला बोक्ने प्रचण्डकै झोला बोक्ने लिङ्गदेनकै झोला बोक्ने सेरे गौबाकै झोला बोक्ने हो भने त्यो पेन्सन पट्टाले तपाईँलाई सराप्नेछ तपाईँको छोरालाई बक्सामा मारेर लास लिएर आएर तिनका रेमिट्यान्टबाट यहाँ सेरे दौबाले ससुरालीलाई पोसेको छ प्रचण्डले छोरी ज्वाइँ पोसेको छ ओलीले को पोसेको छ यस्ता डाकाहरूलाई अब बैतडी तपाईँको पार राख्नै पर्छ यो पत्रकार बन्धुहरू यो देशमा रिटायर्ड भइसकेपछि यो जुन आफ्ना झोलेहरू सचिव सहसचिवलाई विभिन्न आयोगको पदाधिकारी बनाउने यो प्रथा खारेज होस् केपी ओली सर गफारी ताइना तुइका गफ हाम्रो घर घरमै ग्यास रेल पानी जहाज चढ्यो धरार बाबुराम भट्टराई यो देशको कालो गोमन हुन् यिनका सन्तान चिप्ला चाहिँ भयो बच्चा भयो भने ठुलो भएपछि यो देशलाई ठुन्छ नै याद गर्नु खबरदार घाँस काट्न जानलाई उपभोक्ता समिति पार्टीको झोलै हुनुपर्छ पानी खानलाई पार्टीको झोलै हुनुपर्छ यहाँ हरेक कुरामा नेपाल भन्ने को छ यहाँलाई बताउनुहोस् यो देशका तपाईँका पापी अधर्मीहरू लुकी लुकी घरमा टिका लाउने श्राद्ध गर्नेहरू बाबुलाई कहाँ घुमाएर ल्याउनेहरूले धर्म निरपेक्ष बनाए गिरिजा प्रसाद कोइरालाको र यो सेरे देउबा यी बिपीका विरोधी हुन् यी दुश्मन हुन् काङ्ग्रेसका दुश्मन हुन् यिनीहरू आजको कार्यक्रम किन गर्न पर्यो भन्ने हिसाबमा मलाई पनि धेरै ठाउँबाट फोन आयो एसएमएस आयो तँ किन चुप छस् किन बोल्दैनस् किन तँ चुनावमा उठिनस् आदि इत्यादि प्रश्नहरूलाई मैले एउटै उसबाट यो सभास्थलबाट मैले समेट्नको लागि आज मैले यो प्रयास गरेँ र यहाँ मेरो अनुरोधलाई स्वीकार दिएर पालु हुने सबैलाई फेरि पनि म आभार व्यक्त गर्दछु सबैभन्दा द्वित पहिला मैले एक दुईवटा कुराहरू भन्नै पर्छ मैले यो देशको सृजना गर्ने बडमहाराज पृथ्वीनारायण शाहलाई मैले सलाम टक्राउनै पर्छ त्यसै गरेर विषय नगर्ची दमाई तपाईँको कल्पनाले कुनै एउटा आर्थिक सङ्कलन गरेर पृथ्वीनारायण शाहलाई एउटा बुद्धि दिनुभयो तपाईँ दमाई विजयनगरजी तपाईँ महान हुनुहुन्थ्यो तपाईँले सम्मान सलाम छ झागल गुरुङज्यू त्यसै गरेर जलुवा माझी जो दार्जिलिङमा अहिले यो नुवाकोट त्रिशुली बजारभन्दा पारिपट्टि पर्छ तपाईँले गोर्खाली फौजलाई रातभरि डुङ्गामा नतारिदिएको भए राति राति डुङ्गा काटेर नतारिदिएको भए यो देश बन्ने थिएन जलुवा माझी तपाईँका परिवारलाई सलाम छ त्यसपछि राजा महेन्द्र तपाईँ एउटा देशको सपुत तारा हुनुहुन्छ त्यसका कारण धेरै छ एउटै कुरा
जो देशलाई फिजी बनाइदै थियो, देशलाई बिहार बनाइदै थियो नागरिकता विरोध लिएर आएर यो गठबन्धन एमसीसी सरकारले, एमसीसी को मोडलमा तपाईं प्रति मेरो सलाम छ, यो माटो बचाइदिनु भएको छ तपाईंले। अब यसपछि म अगाडि बढ्छु। मेरो दुई चारवटा अनुरोध छ यो नागरी समाज सरकारलाई, यो पत्रकार बन्धुहरु, यो देशमा रिटायर्ड भइसकेपछि यो जुन आफ्ना झोलेहरु सचिव सहसचिवलाई विभिन्न आयोगको पदाधिकारी बनाउने यो प्रथा खारेज होस्। यसलाई लोकसेवा आयोगबाट यसलाई कम्पिटिसनमा यसलाई लिएर आइयोस्। होइन भने निर्वाचन आयोगका झोलेहरु, अखत्यारका झोलेहरु, तपाईंका विभिन्न आयोगका झोलेहरुको सधैँभरि टनाटन हुनेछ। यिनीबाट कुनै पनि आशा नगर्नुहोस्। 500 खानीलाई समाउँछ, 5 अर्ब खानीलाई सधैँ छोडिराख्नेछन्। यस्तै हो, अहिले पनि हेर्नुहोस् यो देशमा के भइरहेको छ। अर्को कुरा, आम नेपालीहरु, यो देशमा युएनएससीआर यो चाहिँ संयुक्त राष्ट्र संघको शरणार्थी आयोग खारेज होस्। यो देशमा यो चाहिँदैन। अब हामीसँग भुटानी शरणार्थी छैन र यहाँ रोहिङ्गाको व्यापार गर्छ यसले, यसले लिएर आएर यसले अफगानिस्तानको व्यापार गर्छ, यसले टिबेटियनलाई गर्छ, यसले यिनीहरूले पैसा दिएर भित्रभित्र नेपाली लिएर आएर यिनीहरूले शरणार्थी भित्राइरहेछन् जाहिर खानालाई। यो कुरो कान्तिपुरले मैले भुलिसकेँ, ठुलो यसको रिपोर्टिङ गरेको छ। यो खारेजी होस्। भोलि आएर टिबेटियन तपाईँका इन्डियन दुनियाँलाई लिएर आएर यो शरणार्थी बनाएर यो देशलाई यो शरणार्थीको भूमि हुन हुँदैन, यसलाई खारेज होस्। अब मैले अर्को म कुरा, मेरो अनुरोध छ पूर्व सुरक्षाकर्मी साथीहरू, विशेष गरी नेपाली सेना, तपाईँहरूलाई कुनै पनि सङ्गठनमा जान तपाईँलाई छुट छ, जानुपर्छ। सेनाको तपाईँको सुरक्षाकर्मी परिवारको अर्को विषयमा के राख्नुभयो कि जुत्तै मात्रै बोक्ने हो त? काङ्ग्रेसमा जानेहरू, माओवादीमा जानेहरू, तपाईँहरू पेन्सन पट्टा बोकेर तपाईँ एमालेको, माओवादीको, काङ्ग्रेसको अथवा कुनै पार्टीको नारा मात्र बोक्नुहुन्छ भने तपाईँलाई धिक्कार छ। यो देशमा यहाँ नेपाल प्रहरी छ, तपाईँको सशस्त्र प्रहरी छ, थुप्रै छन् यहाँ, यिनका तपाईँको वेलफेयरको लागि के गर्नुभयो तपाईँहरू? तपाईँहरूलाई लाज हुनुपर्छ। हामी पूर्व सुरक्षाकर्मीहरूलाई हो चुनावमा भोट दिनुहोस्। हामीलाई पार्टीसँग हाम्रो मतलब छैन, हामीले आह्वान गरेको छौँ। म पनि एउटा पूर्व सुरक्षाकर्मी परिषदको एउटा पदाधिकारी छु। तर तपाईँहरूलाई फेरि पनि भन्छु, यदि त्यही ओलीकै झोला बोक्ने, प्रचण्डकै झोला बोक्ने, लिङ्गदेनकै झोला बोक्ने, सेरे देउबाकै झोला बोक्ने हो भने त्यो पेन्सन पट्टाले तपाईँलाई सराप्नेछ। तपाईँहरूले मान्नुहोस्, अधिकार मान्नुहोस्। सुरक्षा आयोग पनि छ संविधानमा, मानव अधिकार आयोग जस्तो छ। हामीले माग्यौँ गएर प्रधानमन्त्री शेरबहादुर देउवालाई, यिनीहरूले निष्क्रिय राखेको छ। सबैले बुझ्नु सर, सबैहरू यहाँ हुनुहुन्छ, त्यहाँ पूर्व सुरक्षाकर्मीहरूको आयोग रहेछ, त्यहाँ त्यसलाई हामीले माग्न सकेका छैनौँ। त्यो आयोग खडा गर्ने हो भने यहाँ हामीलाई धेरै कुरा हुनेछ। यो कुरामा तपाईँहरूले हात उठाउनुहोस्। ब्रिटिस आर्मीका लाउरेका परिवार, इन्डियन आर्मीका लाउरेका परिवार, तपाईँहरू घर छोडेर जानुभएका छ। यो देशमा यस्तो विधि छ, भन्नुहोस् तपाईँका तपाईँका नेताहरूलाई के यही छ बेलायतमा व्यतिथि, यही छ भारतमा व्यतिथि, यही छ सिङ्गापुरमा व्यतिथि, यस्तै चोरहरूको गठबन्धन छ यो अरू देशमा, ए ढाकाहरूको गठबन्धन छ यो देशमा। तपाईँहरू बन्दुकै हुनुहुन्छ, म बन्दुकै हुँ। तपाईँ र तपाईँको परिवारले यो देशको माटो बचाउने, स्वतन्त्र होस् कुनै पार्टीलाई व्यक्तिलाई होस्, भोट दिनुपर्छ। तपाईँहरूको योगदानको जरुरी छ तपाईँ परिवारहरूको। ए खाडीमा तपाईँका छोरा पठाउने परिवार, आमा बुवाहरू, मलेसियामा खाडीमा तपाईँको पठाउने परिवारहरू, हेर्नुहोस् तपाईँको छोरालाई बक्सामा मारेर लास लिएर आएर तिनका रेमिट्यान्टबाट यहाँ सेरे दौबाले ससुरालीलाई पोसेको छ, प्रचण्डले छोरी ज्वाइँ पोसेको छ, ओलीले को पोसेको छ। यस्ता डाकाहरूलाई अब बैतरी तपाईँको पार लख्नै पर्छ। हेर्नुहोस् आमा बाबा विदेशमा रहने, हे कामदार, हे नेपालीहरू हो, तपाईँहरूले बोलिदिनुहोस्, यो देशमा यो डाका उन्मूलन गर्नै पर्यो।
उतिखेर तपाईँको पुर्खाको समयमा मेरो पुर्खाको समयमा हाम्रा दुश्मन भनेको अङ्ग्रेज थियो, कुनै बेला तिब्बती भयो, कुनै बेलामा मुसलमान भयो। अहिलेका दुश्मन भनेको सेरे देउबा प्रचण्डे बाबुराम भट्टराई यो माकुने त्यसपछि यो केपी ओली यो सबै नै हुन् जसले देश बेच्न लागे माटो बेच्न लागे। हेर्नुहोस् तपाईँका छोरा छोरीको लासबाट पैसा लिएर आएर यिनीहरू मज गरिरहेछन्। यिनीहरू देशको लागि शत्रु हुन् यिनीहरू। हामी कुनै पार्टीको होइन, म कुनै पार्टीसँग आबद्ध छैन। मैले देशमा माटो बढाएको माटो बचाएको इतिहास पढेको छु, ती पात्रहरूको इतिहास त्यही इतिहास खोजिरहेको छु म अहिले। नेपाली सेनाका बहालवाला भूपूहरू तपाईँले सोध्नुपर्ने कुरा, तपाईँको शिक्षा दीक्षा तपाईँको पैसा काटेर कुनै देशको आर्मीले चलाउँछ? अब किन नमाग्ने? अनि खोइ तपाईँको टिएडिए रामचरण महत जस्ताले आयो कि सेनालाई सेकेन्ड लेफ्टिनेन्टलाई सुब्बा बनाइदिन्छ, टिएडिए सबै काटिदिन्छ, हरेकचोटि तपाईँको हाम्रो विधाको पैसा काट्दिए सबै। हेर्नुहोस् त के हामी यो अन्यायमा हामी सहेर बस्ने हो? खोइ हामीलाई करमुक्त क्यान्टिन, सेना हौ नि त हामी, चाहे इथियोपियाको सेना होस्, चाहे नेपालको सेना होस्, चाहे अमेरिकाको सेना होस्, हाम्रो जात धर्म कर्म भनेको हामी सेना हो। अमेरिकाको जस्तो हामीले माग्दैनौँ, यो कुरा माग्नु पर्यो। होइन भने हामी भिकारी सेना भनौँ, हामी आफैले आफैले यो कुरा तपाईँका नेतासँग माग्नु पर्यो। अर्को कुरा, 16 वर्ष पेन्सनको लागि तपाईँ बालवाला र बालवालाका परिवार भूपूहरू अहिले 19 वर्षमा पेन्सन पाइने, 16 वर्षमा राजीनामा जाने जुन अवस्था छ, यो खारेजी होस्, 16 वर्षमा जुन दिनमा राजीनामा जान्छ त्यही दिनमा उसले पैसा पाउनुपर्छ। र अब मैले यति भन्दै अब म मेरो मूल विषयमा आउँछु। हामी तपाईँको 17 शताब्दीका अङ्ग्रेजले अफ्रिकामा राखेको दास जस्ता भइसक्यौँ, हामीले एसियामा राखेको दास भइसक्यौँ। हेर्नुहोस् तपाईँ र मेरो के स्वतन्त्र अधिकार छ यहाँ? तपाईँले एउटा घाँस काट्न जानलाई उपभोक्ता समिति पार्टीको झोलै हुनुपर्छ, पानी खानलाई पार्टीको झोलै हुनुपर्छ यहाँ। हरेक कुरामा नेपाल भन्ने को छ यहाँलाई बताउनुहोस्? हामी दास भयौँ, दास भयौँ। हेर्नुहोस् यी 5-6 जनाको यी ठगहरूको दास भयौँ। म यो देशको सनातन धर्म मानेर आएको एउटा प्राणी हुँ म। यो संसारको देशको धर्म छ यो देश, तपाईँको बेलायतको छ, अमेरिकाको छ, भारतको छ, सबै देशको छ। यो देशका तपाईँका पापी अधर्मीहरू, लुकी लुकी घरमा टिका लाउने श्राद्ध गर्नेहरू, बाउलाई कहाँ घुमाएर ल्याउनेहरूले धर्म निरपेक्ष बनाएर अहिले तपाईँका अर्काको धर्म लिएर आएर माने बाटोमा चर्चै चर्च, तपाईँको सबै चर्च बनाउने यी तपाईँका अधर्मीहरूलाई तपाईँको लाठोक्नुपर्छ। धर्म नभएको देश पापी पापीको खाडल हुनेछ, पापी पापीको खाडल हुनेछ, 17 हजारहरूको खाडल हुनेछ तपाईँको। त्यो भएको हुनाले मैले जनै लाएको छु, मैले कसम खाएको छु, मैले मेरा पुर्खाले मानेको तपाईँले मानेर आएको धर्म कर्म, किराँतको धर्म, लिम्बूको धर्म, तपाईँको बुद्ध धर्म, मुसलमानको धर्म, सबैको धर्म तपाईँको धर्म सापेक्ष हुनुपर्छ देशमा। यी अधर्मी पापीहरूले पैसा खाएर तपाईँको धर्म निरपेक्ष बनाएर, हेर्नुहोस् अहिले पापीहरूको राज, पापीहरूको राज यो के भएको छ देशमा? यो मेरो अपिल हो, म कुनै पार्टीसँग आबद्ध छैन। अब भोट हाल्न नहुने पात्रहरू, पुष्पकमल दाहाल उसको नाम प्रचण्ड, प्रचण्ड भनेको आतंककारी नाम हो यो, शान्ति वार्तामा आइसकेपछि यो नामले पनि अझै पनि आतंककारी भनी ठहरिनेछ। मेरो अपिल छ पुष्पकमल दाहाल मात्रै रहोस् त्यो मनुवाको, यदि प्रचण्ड राखिन्छ भने यो आतंककारी अहिले पनि झुन्डिएको भने मैले बुझ्नेछु। 17 हजार मारेको मध्ये 5 हजारको जिम्मा लिन्छु भनेको जिम्मा खोइ त्यो मनुवाले बोली बक्सेको हो कि होइन? कुन आधारमा भोट माग्न जाने त्यो नर हत्याकारीलाई? बाल सैन्यलाई अहिले चुपचाप गुपचुप राखेको छ,
हाम्रो मानवाधिकार तपाईँको यो पार्टीहरूको झोलेहरू चुक्छन्। कुनै अधिकारले बोल्दैन, अहिले बाल सैन्य प्रयोग गरेमा उसलाई हेगमा जानुपर्छ, उनी अपराधी हुन्। पृथ्वीनारायण शाहको शालिग तोड्ने, वंशनाश गर्ने यस्ता अपराधीहरू अहिले विषय नगरजीको भूमि, पृथ्वीनारायण शाहको भूमि, जाङ्गल गुरुङको भूमि, विभिन्न तपाईँको जनजातिको भूमि, राम शाहको भूमि, तपाईँको लखन थापा प्रथमको भूमि, यस्ता अपराधीहरूमा त्यहाँ गएर भोट माग्नलाई कुन तपाईँको चाहिँ छ एउटा नैतिकता हुनुपर्छ। नेपाली सेना, नेपाली सेनालाई बर्बाद पार्ने षड्यन्त्र त तपाईँलाई थाहा छ। प्रधान सेनापति रुखमागदन कटवालज्यूलाई फालेर नेपाललाई उत्तर कोरिया बनाउने लागेको एउटा असफल पात्र, हामीले कसरी पत्याउने यस्तो पात्र भोलि गर्दैन भनेर। अनि खरबौँको सम्पत्ति, अर्बौँको सम्पत्ति खाएको कुरो त त्यो अर्को बाबुराम बन्ने बाबुराम त्यही गोर्खाको, उसले बात लाएको छ 9 अरबमा, प्रचण्डले 3 अरब, केपी ओलीले 3 अरब, खड्ग देउवाले के अरे यो शेरबहादुर देउवाले 3 अरब खाएको कुरा त उसले भनेको, अहिले उहिले अहिले त्यो पानी चोखाउन खोजिरहेको छ त्यो अर्को बाबुरामले। त्यो पैसा कहाँको? क्यान्टोनमेन्टका तपाईँको लडाइँको अर्बौँ पैसा कहाँ गए? अनि काठमाडौँ भ्यालीको तपाईँको यो रोप यो के अरे यो केबल कार कसले खर्च गर्यो? विभिन्न तपाईँको यहाँ कुनै गुरुङका नामका तपाईँका सपन सपिङ मलहरू कसले बनाए? यसको खोजी हुनु पर्दैन। 17,000 मारेर खाना नपाएर गोली तपाईँको छातीमा अड्केर बसिरहेछन् अहिले पनि मान्छेहरू, तिनलाई हेर्नु पर्दैन? के छ नैतिकता? यिनी छौन्जेल नेपालको राजनीति कहिले पनि स्टेबल रहने छैन। हेर्नुहोस्, न बाह्य सम्बन्ध हाम्रो चाइनासँगको सम्बन्ध स्थिर रहनेछ, न भारतसँगको रहनेछ, न कुनै तपाईँको ट्रान्सनेसनल रिलेसन स्थिर रहनेछ, न देशभित्रको सरकार स्थिर रहनेछ। यो एउटा देश नाश गर्न जन्मेको पात्र हुनुहुने। अब अर्को आएर भारतकै योजनामा यिनीहरूले भारतमा बसेर नेपाली मारे, भारतको फिल्ड मार्सल हो यिनी, रले बनाएको फिल्ड मार्सल, छोराछोरीलाई त्यहाँको नोइडामा राखेर मस्ती गरेर तपाईँको नेपाली मारेर अनि नेपालमा गणतन्त्र लिएर आएको श्यामसरले मैले उमेर लेखेको छ, यो पुष्प दाहालले कहाँबाट गणतन्त्र लिएर आयो? म गणतन्त्र लिएर आउने बाहक रे? हे पत्रकार मित्रहरू, तपाईँहरू लाज हुनुपर्छ, हो कि होइन? यो कसरी नेपालमा प्रजातन्त्र के अरे गणतन्त्र आयो भन्ने कुरो प्रयोगशाला त्यहाँ छ, अहिले भर्खर तुसारान निस्केको छ, श्यामसरले निकालेको छ। पुष्पकमल दाहालजी, तपाईँ भारतीय गोटी हुँदाखेरि नेपालले आजको यो दिन बेहोर्न परेको छ। सबैभन्दा कातर र कायर नेता हो नेपालको, अहिले पनि एक कम्पनी पुलिसलाई लिएर 75-80 जना कम्पनी पुलिस नलिकेर बाहिर निस्कन सक्दैन। यस्ता अपराधी नेता खोइ त एक्लै हिँड्न सकेको, त्यस्तो पपुलिस नेता हो भने के को डर, कसको डर यो देशमा? तपाईँलाई थाहा छ होइन, नामर्द सरकारहरू एक कम्पनी सेना राखेर एउटा नामर्दको सुरक्षा दिइरहेछ, धिक्कार छ। यस्ता तपाईँको नामर्दहरू यो देशको नेता हुन्छन्। हेर्नुहोस्, देवप्रसाद त्रिपाठीजीको तुसानोल पृष्ठ नम्बर 127-29 हेर्नुहोस्, यिनीले अन्डरवर्ल्डका डन के उनको नाम दाउद इब्राहिमसम्म बसेर यिनले नक्कली नोट र हतियारको कालाबजारी गरेर अहिले पनि रको लिस्टमा एनी टाइम प्रचण्डलाई एनी टाइम उसले सम्हाउन सक्ने हालतमा रहेको प्रचण्ड, जतिखेर पनि त्यो नाकमा चाहिँ किन त्यो भैँसीलाई भैँसीलाई चाहिँ त्यो नथिलाउँदो रहेछ रहले भन्दा मेन कारण यो रहेछ। हेर्नुहोस्, खण्डन गर्न सक्ने ताकत छ प्रचण्ड श्रीमान? तपाईँ अन्डरवर्ल्ड डमसँग बसेर नेपालमा राज गर्ने 75 जनाले घेर्नु कारण यो पो रहेछ, यसको जवाब पाऊ। अर्को कुरा हेर्नुहोस्, यो नागरिकता यिनीहरूलाई दिनपर्ने, यो नाइके एमसिसीको नाइके, अहिले हेर्नुहोस् नेपालमा यस्ता तपाईँको धतुरोवाला कम्युनिस्टहरू, यी धतुरो कम्युनिस्टहरू यी अमेरिका दलाल भएका छन्, सबैभन्दा पहिलो दलाल
यो पुष्कर कमल दाहाल हो जसको कारणले देशमा एमसीसी पास भयो उनका कार्यकर्ता रहेका छन् म सँगै ढुङ्गाङबाट गरेर हिँडेको फिल्म उतरेको व्यक्ति म यस्ता व्यक्तिले छिमेकीको तपाईँको भारत र चिनको तपाईँको यस्ता नचाहने सधैँभरि तपाईँको ज्यान जोगाउनको लागि कहिले अमेरिकन बनेको छ कहिले भेनेजुएला बनाएको छ कहिले उत्तर कोरिया बनाएको छ काङ्ग्रेसले कि विश्वेश्वर प्रसाद कोइरालाको फोटो फ्यालोस् होइन भने गिरिजा प्रसाद कोइरालाको र यो शेरे देउबा यी बिपीका विरोधी हुन् यी दुश्मन हुन् काङ्ग्रेसका दुश्मन हुन् यिनीहरू यिनीहरूले जसरी यो गिरिजा र देउबाले बदमासी गरेर आजको यो स्थिति आएको हो हेर्नुहोस् अगाडिको इतिहासका कुरा नगरौँ महाकाली सन्धिमा कसले नेतृत्व लियो शेरबहादुर देउबाले भारतलाई खुसी पार्नलाई अहिले हाम्रो महाकाली नदी पश्चिम सिना नदी भएको छ हाम्रो ग्रेटर नेपालमा हामी त्योभन्दा पश्चिम हामीले कुरा उठाउन सक्दैनौँ हामीहरूले हेर्नुहोस् त्यसपछि गएर वाइट बडी कसले खायो कहाँ गयो वाइट बडी मेलम्चीको पैसा खाएको कुरा त राजा महाराजा ज्ञानेन्द्रको पालामा समातेको भ्रष्टाचारी हुन् यिनी मेलम्चीको उतिखेरैको त्यसपछि बाबुरामले भनेको 3 अर्ब कहाँ गयो अनि ससुराली खलक र श्रीमतीलाई मात्रै यो देशको जनता ठान्ने झुट बोल्ने एकदमै झुट बोल्ने धेरै कुरामा झुट बोलेका छन् यिनले दलाइ लामाका पात्रहरूसँग भेटेर आउँछ होइन भेटेकै छैन यो छैन त्यो छैन र यस्ता प्रष्ट बोल्न नसक्ने तोते बोली बोल्ने 4 वर्षको बालक जस्तो देशको प्रधानमन्त्री चाहिँदैन हुन सक्दैन र हेर्नुहोस् मैले त ओसामा बिन लादेन भनेको 1 वर्ष भयो यिनलाई ओसामा बिन लादेन नेपालका किनभने अफगानिस्तानमा एउटा तपाईँको ओसामा बिन लादेन आइपुग्छ त्यसको कारणले अफगानिस्तान तस नस भयो भोलिको दिनमा नेपाल हाइटी हुनेछ तपाईँको बिग्रियो भने अफगानिस्तान त हेर्नुहोला अब अमेरिकाले यो देश छोड्ने छैन यो 1950 सन्धि गराउने बेलामा जसरी भारतले घाँटी समात्यो त्यतिखेरको सन्धि गराउने मोहन शमशेरको छोरो विजय शमशेर र सरदार बिन्दुहरू पाण्डेको तपाईँको भूमिका खोज्नुपर्छ यिनीहरू कतिका देशभक्त थिए हेर्नुपर्छ यिनीहरूले भारतीयसँग लाएर के त्यहाँ तपाईँका बुधा राखे यो पनि खोज्ने दिन आएको छ हामीले भारतलाई मात्रै भन्ने होइन नेपालबाट एमए गर्ने 2 जनालाई पठाउँदाखेरि भारतको मुलैजामा राखेर जति बर्बादी गरिएको छ 1950 ट्रिटीमा यो मेरो आत्माले भनेको छ आज पहिलाचोटि 1950 ट्रिटीको अर्को रूप एमसिसी हो तपाईँहरू अब अमेरिकनको जालबाट कसका बलको तागत छैन अब फुत्किनलाई हामीले 1950 ट्रिटी अमेरिकासँग गरिसक्यौँ अब गरिसक्यौँ अमेरिकनलाई यहाँबाट निकाल्न सक्ने तागत कसको छैन अमेरिकाले चाहेको यो गठबन्धन यहाँ चल्नेछ र म अमेरिकाको विरोधी होइन किनभने अमेरिकाले हात हालेको हरेक देशमा धेरै देशमा म शान्ति सैनिक भएर गएको छु र त्यहाँको वितण्ड मैले देखेको छु म अमेरिकाको विरोधी होइन राजनीतिमा तपाईँको संसद किनबेच कसले सुरु गर्यो उहिले राजाको पालामा बैङ्कमा लगेर तरुनी र तपाईँको कसले गर्यो तपाईँको गाडीको उद्यमी कसले गर्यो भन्दा यस्ता व्यक्तिहरू अब मुकेशसँग कहाँ गर्छु अहिले भने प्रचण्ड र अहिले शेरबहादुर मिल्दाखेरि माओवादी तपाईँको 17,000 मार्ने षड्यन्त्र पनि यी दुईवटा मिलेका थिए भने म शङ्का गर्ने ठाउँ छु यही शेरे देउवाले 50 लाख दिएर हामीलाई टाउको लिएर आइदिए दिन्छु भन्ने यही व्यक्ति अहिले तपाईँको त्यो प्रचण्डसँग मिल्छन् भने दे ह्याड सम तपाईँको एउटा कोर्डिनेसन नाइन कुनै नेक्स थियो भन्ने कुरामा शङ्का किन नगर्ने र 50 लाख रुपियाँ तिरेर तगो काट बन्ने संसारको सबैभन्दा ठुलो हत्यारा र मानव अधिकारका विरोधी हो भने शेरबहादुर देउबा र त्यो गभर्मेन्ट हो म एउटा मानव अधिकारमा एमए गरेको व्यक्ति हुँ म नजिकको साथ म भन्न सक्छु प्रधानमन्त्री शेरबहादुर देउबाजी नेपाली सेनाले स्थापना गरेको नेसनल डिफेन्स युनिभर्सिटीलाई किन तपाईँले पैसा दिनु भएन खड्ग प्रसाद ओलीको पालामा पाएर तपाईँको काम सुरु भएको युनिभर्सिटीलाई अहिले किन लात हान्नुभयो माओवादीको सल्लाहमा तपाईँले जुन प्रपञ्च गरिनु भएको छ भित्रभित्र कुइजा बाहिर बाहिर सुकिजा तपाईँ सेना विरोधी हुनुहुन्छ भन्ने कुरा म यहाँबाट भन्न सक्छु जुन नालाभन्दा माथि नेपाली सेनाले नेसनल डिफेन्स युनिभर्सिटी बनाइरहेको छ भेट्न जाँदा दिन्छु भन्ने एक सुकना हालिदिने
यस्ता पात्रहरूलाई हामीले भोट किन हाल्ने? म गीता छोएर बोल्छु, म तपाईँको कुरान छोएर बोल्छु, मेरो स्वर्गीय माता पितासँग मात्र बोल्छु, मलाई अरू केही मतलब छैन। मेरो माटोको मतलब छ, यो माटो बचाउनु पर्छ, यो माटो रहनु पर्छ। यस्ता फटा माटो बेचेर राजनीति गर्नेलाई डाँडो कटाउनु पर्छ, मेरो विनम्र अनुरोध छ। केपी ओली सर गफारी ताइना तुइका गफ, हाम्रो घर घरमै ग्यास, रेल, पानी जहाज चढ्यो धरार बन्न अझै 2 वर्ष लाग्छ। उद्घाटन उहाँ मेलम्चीको उद्घाटन, 200 कतवटा हस्पिटलको के शुभारम्भ, हेर्नुहोस् पटाई कुराहरू। यिनीहरू केटाकेटी तालटुली बटुली कति राम्री पुतली हो जनता। अनि बालुवाटारको जग्गा खाने विष्णु पौडेललाई जग्गा फिर्ताउन लगाएर त्यस्ता अपराधीलाई बचाउने, अपराधीलाई बचाउने महाअपराधी हुन्छ। हेर्नुहोस् दरबार मार्गको जो शेर्पालाई सुम्पेको घर 7 अर्ब चान्चुनमा त्यो एउटा समितिले सिफारिस गरेको छ भाडा लिनलाई, त्यो शेर्पासँग मिलेर 1 अर्ब चान्चुनमा दिएर 6 अर्ब जम्पुतली बढाएको छ। त्यो जग्गासँग मेरो पनि तपाईँको रगतको नातो छ। गौकल सिंह काजी, गौकल सिंह बस्नेतको नारायणी दरबार, त्यो दरबार, त्यो जग्गा मेरो सन्तानसँग जोडिएको छ। हामीलाई सर्वोसरण गर्दा हामीले त्यत्तिकै चाहिँ हामीले गुमाउनु पऱ्यो त्यो चिजहरू, हामीले केही पाएका छैनौँ। यसरी ओलीका साइली माइली खुसी पार्नलाई, व्यापारी खुसी पार्नलाई यसरी कौडीमा दिने, हेर्नुहोस् गोकर्णको जग्गा कतिमा दिएको छ यो व्यक्तिले। अनि नेपाल एयरलाइन्स ध्वजावाहकलाई तपाईँको तस नस पार्नलाई एउटा आफ्नो साझेदारीलाई हिमालयन एयरलाइन्स चढेर विदेशको भ्रमण, एयरपोर्ट ह्याङ गरेको आरएनसीको चाहिँ तपाईँको त्यो हक चाहिँ उसले त्यो हिमालयन एयरलाइन्समा दिन खोज्दै थियो। अनि गएर मैले भने नेपाल ट्रस्टका जग्गा बेचेर, जग्गा बेच्ने भनेको यो शेर्पा यो विभिन्नहरूलाई बेचेर, पशुपतिको धर्मशाला बेचेको देख्नुभयो होइन, ओली गभर्मेन्टले बेचेको। हेर्नुहोस् त्यो तुक्का लगाएर, त्यो फुर्ती लगाएर, त्यो पिएचडी त दुईटा छ उहाँसँग, एउटा कोस्टारिकाकै कहाँको, अर्को कहाँको, डबल, म त एउटा सिङ्गल पिएचडी हुँ, उहाँ डबल पिएचडी हुनुहुन्छ, पाइनँ तुईको पिएचडी, देशलाई भाँट्ने त्यस्तो हुन्छ। म यहाँ भन्दैछु, अनि ओम्नीसँग के गर्नुभयो उहाँले, कोभिडको बेला पनि बजाउने, अनि कुनै मन्त्रीले भ्रष्टाचार गर्यो भने केही पनि गरेको छैन म छु भन्ने, अनि आफ्ना नोकर साहेब सबैभन्दा तपाईँको उहाँ एउटा नामर्द व्यक्ति हो, डाक्टर भीमबहादुर रावललाई जुन ला ठोकेर नेपाली आमाको सपुत छोरो डाक्टर भीमराव तपाईँलाई सलाम छ। अहिले पनि तपाईँको कारणले हामीले एमसिसी थाहा पायौँ, एसपिपी थाहा पायौँ, नागरिकताको बारेमा थाहा पायौँ, तपाईँ आजीवन तपाईँलाई हामी सम्मान गर्दैछौँ, तपाईँ जिउँदो तपाईँको एउटा महापुरुष हुनुहुन्छ। हेर्नुहोस् यो कायर ओलीले ला ठोकेर उसलाई केही पनि दिएन, यसमा ठुलो दिल दुखाइ छ। ओली सधैँभरि झिलिमिलि हुने छैन, कुनै दिनमा झोलीमा पनि झर्नु पर्नेछ। अब यो भ्युटारको कुरै नगरौँ, पानी जहाजको कुरै नगरौँ, र उहाँले भन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई पटक पटक दुरुपयोग गर्नुभएको छ, उहाँले दुरुपयोग हो। मैले सम्माननीय राष्ट्रपतिज्यूलाई मैले अहिले सम्मान गरिसकेँ, नेपाली सेनालाई दुरुपयोग गर्न खोज्नुभएको थियो उहाँले ओलीले, यो कुरा कमैलाई मात्र थाहा छ। राष्ट्रिय सुरक्षा परिषदको स्वीकृति बिना सेना परिचालन गरेर कतिमा कति 6 महिनामा के गर्ने विधेयक लिएर आएर यो ईश्वरी पोखरेल मार्फत, यो कुरा मैले थाहा पाइसकेपछि ऋषि धमलाको टेलिभिजनमा म र भीमसेन दास प्रधानजीले त्यहाँ चाहिँ हामीले पानी उडायौँ। त्यहाँ भोलिपल्ट यही ठाउँमा हामीले छाती पिट्यौँ, त्यसपछि मलाई कारवाही गर्नु भन्ने, अब के भयो त्यसपछिका घटनाहरू थुप्रै। हेर्नुहोस् त्यो विधेयक तुयाएर छोडौँ, त्यतिखेर ओलीले विशेष प्रहरी लगाएको थियो, एनआइडी लगाएको थियो, के लगाएको थियो उसलाई, त्यो के भन्दा बङ्गलादेशको मोडेलमा कता कता जानु मन रहेछ। हेर्नुहोस् त्यो एउटा मलाई गर्व लाग्छ, त्यो हामीले तुआयौँ, त्यो विधेयक नेपाली सेना भनेको राष्ट्रको हो, पार्टीको होइन। त्यसो भएको हुनाले राष्ट्र प्रमुख सेनाको प्रमुख हुन्छन्, सुप्रिम कमान्डिङ चिफ हुन्छन्, आर्मी इज फर द नेसन, तपाईँको एउटा राष्ट्रिय सेना हो। त्यसरी ओलीका जुन बदमासी गरेका थिए यसलाई मैले बडा सिरियस तरिकाले लिएको छु। अनि ओलीज्यू देशको माया गर्नुहोस्, फटा कुरो तपाईँलाई मेरो 5 रुपियाँ परेको छ, 5-7 करोड रुपियाँ तपाईँको उपचारको लागि, के को लागि हो, यही झुट बोल्नलाई हो?
तपाईँ भन्दा त त्यो के अरे खड्का यो सालिक सालिकमा त्यो फेर्दै जाने के खड्का हुन् तिनको नाम तिनलाई दिउनु 10 करोड रुपियाँ बरु ती त राष्ट्रवादी छन् देशको लागि बोलेर हिँडेका छन् अनि तपाईँलाई 7-8 करोड 10 करोड हामीले तपाईँलाई उपचार गरेको यही हो त हामीलाई सेवा किन भोट दिने यिनलाई महाकाली सन्धिको नाइकले त्यसपछि ओलीले पाइन्ट लगाएर रेड लेबल खान थालेको त यिनकै सहपाठीले भनेको छ नि न त ठर्रा अनि खैनी मोलेका फोटोहरू त देख्नु भएको छ नि त त्योभन्दा अगाडि होइन त यस्ता घातीहरू अहिले तपाईँका पानीमाथिको उभान होली वाइन ओलीजीलाई मैले उतिखेर भनेको छु नेपाल सरकारको निर्णय बम बिना देशको सर्भिङ प्राइम मिनिस्टरले कुनै देशको कसैको रिसा उलिन्छ भने त्यो अपराध ठहरिनेछ उसले राजीनामा दिनुपर्छ होली वाइनको 1 लाख र तकमा कुन चाहिँ मन्त्री परिषदले निर्णय गरेको थियो किन खानुभयो उहाँले त्यो अपराध थियो यो देश मरेको छ नै मरेको छ यो देशमा हामी झोले भएका छौँ हामी दास छौँ हामी दास छौँ हामी केही गर्न सक्दैनौँ प्रभु निराशको मुलुक भने यही रहेछ अर्को अपराध के गर्नु भएको छ मित्रहरू त्यतिखेर यो गाईका फुलको आँखामा फुलै संसार यिनको खातामा लखौँ लाख डलर झर्थ्यो यो डलर फ्री टिबेट मुभमेन्टको भन्ने तपाईँको पत्र पत्रिकामा लेखियो यिनलाई पढी नलायो ओलीको पालामा 1 लाख डलर बराबरको 1 करोड चाहन्छु ओलीलाई लगाएर बुझाएपछि उसले उसलाई बचाएको छ त्यो पैसा खान ओलीलाई कसले दियो आदेश आजसम्म ओलीले बचाइरहेको छु त्यो व्यक्तिलाई तपाईँको प्रहरीले काम गर्न सकेन प्रशासनले काम गर्न सकेन के त यो देशमा न्याय मर्नुहुन्छ अपराधीलाई पाल्नुहुन्छ हो कि होइन हेर्नुहोस् उसले 1 करोड चाहन्छन् त्यो के डलमा के भनीले बुझाएको तपाईँको उहाएको छ त्यतिखेर हामीले विरोध गरेको छौँ यो अपराधी हुने न्याय मरेको देशमा जसले जे पनि गरे हुँदो रहेछ अब अहिले आएर एकनाथ ढकाललाई पुजारी बनाएर फेरि होली वाइन फेरि आउली तपाईँको कोरियाको बान के मुनको श्रीमती अब ओलीलाई अब 3 दिन बसेका थिए अब 7 दिन बस्ला न अब सोल्टीमा फेरि यस्ता यस्ता पात्र बोकेर म मित्रहरू मेरो आदरणीय सरहरू सबै धर्मलाई म सम्मान गर्छु यदि धर्मले राजनीति गर्छ भने त्यो कोपरा बराबर हो कोपरा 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 त्यो देशमा राजनीति गर्ने धर्मको नाममा धर्मले त्यो कारणले ओलीजी यु ह्याभ बिन डन मिस्टेक हेर्नुहोस् अर्को सङ्गीन अपराध यो देशमा एमसिसी पछिको एमसिसी ओलीको कारणले पास भयो नागरिकता विधेयक एमसिसीमा लुकी लुकी त्यो युवराज डक्टर युवराज के खतौडा कि खतौडा भनेर तपाईँको अर्थमन्त्रीहरू के कार्की भन्ने त्यो एनजिओको प्रमुख अमेरिका यिनीहरूले यति धेरै अमेरिकासँग लुकी लुकी कागज पत्र गरेका छन् त्यो सबै बाहिर निस्केको छैन भीमरावलले ल्याउँदै थिए एमसिसीको आदेशमा केपी ओलीले भीमरावललाई फालेको तपाईँले लेखेर राख्नुहोस् एमसिसीको आदेशमा अमेरिकाको आदेशमा यो ओलीको आदेशले होइन यो हेर्नुहोस् त्योभन्दा ठुलो खतरा एसपिपीमा ओलीले आदेश दिएर नेपाली सेनालाई चिठी लेख्न लगाए ओलीको आदेशले अहिले नेपाली सेनालाई एक्लो बनाएर मैले छैन भनेर हेर्नुहोस् यो अपराध हो यसरी नुनको सोझो गर्ने माटोको सोझो गर्ने तपाईँको 400-500 वर्षदेखि यो देशको माटो बढाउने माटो बचाएर हरेक तपाईँको संविधान मानेर सेनालाई अहिले बलिको बोको बनाएर आफू साखुले बन्ने तागत छ ओली आई च्यालेन्ज यु इट इज इम्पोसिबल नेपाली सेनाले कको ख पनि गर्दैन हेर्नुहोस् एउटा महाअपराध हो ओलीजी झुट त कति बोल्नुहुन्छ योभन्दा ठुलो झुट केही पनि हुने छैन माकुने माधव कुमार नेपाल देख्दै बिहारीका मुच हेर्नुहोस् यिनले सेना त देख्नै चाहँदैनन् मेरै कानले सुनेको छु यिनले कहिले नेपालीको माया गर्दैन नि यिनी तपाईँको एउटा तपाईँको नेपाललाई माया गर्ने व्यक्ति चाहियो देशमा हेर्नुहोस् होली वाइन 52 कि 53 चोटि त त्यो होली वाइनसँग दौडिसकेको छ मान्छे हेर्नुहोस् त करोडौँ खाइसकेको यो व्यक्ति हेर्नुहोस् यो व्यक्तिले के के गरेको छ नि देशको लागि तपाईँको चाहिँ उसको पार्टी कार्यालयमा इन्डियन आर्मीले राजा वीरेन्द्रलाई अपहरण गर्ने कुरा नेपाली सेनालाई तपाईँको इन्सर्कलमेन्ट गर्ने कुरा त
पटक पटक लेखेका छन्, बोलेका छन्। यो व्यक्ति हेर्नुहोस्, कहिले पनि जनताले रुचाएको व्यक्ति होइन यो, परिवारवादी। इनका छोरी ज्वाइँ हेर्नुहोस् न, कतिजनाले के बालडारको जग्गा हेर्नुहोस् त, बालडारको जग्गा बचाए, खाए बजाए, पैसा खाए। अब यसले त्यो बाबुराम भारूरामले यो दुईवटालाई चाहिँ मुद्दा लाग्न लागे चाहिँ उसले अहिलेको प्रधान न्यायाधीशले भनेर झ्यापसँग चाहिँ तपाईँ अभियोग लगाएर अहिले यो बाबुराम र माकुने अहिले पानीमाथि उभार्नु भएको छन्। यो अपराधी हुनेलाई भोट नदिनुहोस्। अब कति छन् कति छन्। अर्को कुरा, ईश्वर पोखरेल, म नेपाली सेनासँग आबद्ध भएकोले भन्छु, यी अकुत सम्पत्ति, यो खर्बपति, यो तपाईँको यो रिङ रोडभन्दा उत्तरको पुरा प्लटिङ हेर्नुहोस्, त्यहाँका ठुला हाउसिङ हेर्नुहोस्, त्यो कुँवर सुँवर उताउति, राति राति तपाईँको लकडाउन लागेको बेलामा, पहिलो लकडाउनमा त्यो माथि त्यो मैले प्रत्यक्ष देखेर मैले सामाजिक सञ्जाल 17 ठाउँ डोजर चलाएर उसले डाँडो फाँडिरहेको छ, यता लकडाउन पहिलो लकडाउनमा ऊ के मन्त्री ऊ। त्यसपछि गएर हेर्नुहोस्, तपाईँको पानी ट्याङ्कीमा पैसा राखेर त खेलखेल कुरा होइन नि त यो पानी ट्याङ्कीवाला। अनि अर्को कुरा, यो कटवाल प्र तपाईँको प्रचण्ड कटवाल चिर्सा र कटवाल प्रचण्डको मुख्य योजनाकार 1.5 करोड पैसामा सुरु गरेको व्यक्ति हो त्यो। मलाई बोलाएर उनको पार्टीको मान्छेले मलाई प्रमाण दिएका छन्। त्यसपछि गएर सुरुमा माओवादीले उठाएको रहन्छ कुरा र उनले फाइनल्ली गरेर 1 करोडमा तपाईँको कुरा मिलाएर 50 लाख तपाईँको बैना लिएर यसमा वामदेव गौतम झलनाथ खनाल लगायतलाई गुम्राहमा राखेको छ। पैसाको कुरा गरिएको छैन उनीहरूलाई, उसैले मात्र 1 करोड ठोक्ने। अनि के गरिएको छ, माओवादीलाई त्यो अवसर चाहिएको थियो, अब माओवादी पनि त्यसमा मिल्न आइसकेपछि एमालेबाट ईश्वर पोखरेल र माओवादीबाट वर्षमान पुन दुईवटाको तपाईँको एउटा एउटा के कोअर्डिनेटेड बडी, यी दुईवटा मिलाएर यो सबै गर्ने यस्तो पात्र हेर्नुहोस् त, नेपाली सेना ढालेर 1 करोड खान पर्ने यो लकिरको फकिर भनेको के हो। हेर्नुहोस् म मन्त्री, यस्ता मन्त्रीमा जुत्ताले हाल्छु, वाट इज लकिरको फकिर, के हो यो आम नेपाली सेना परिवार, यसलाई भोट नहाल्नुहोस्, हराउनुपर्छ। मेरो छातीमा लाती हाने जस्तो भएको छ यसले। यसैले हो तपाईँको राष्ट्रिय सुरक्षा परिषदको सिफारिस बिना सेना परिचालन गर्न खोज्ने। अनि सेनालाई बदनाम गरेर औषधिको प्रचार गर्ने यही होइन, ठेक्का हाल्ने यही होइन, अनि फास्ट्याग्मा यसलाई ठेक्का चाहिने यही होइन, पैसा नदिएर प्रणतन्त्र थापा चिप्सारसँग यसको चाहिँ तपाईँको लकिडाम पर्ने यही होइन। हरेक कुरामा पैसा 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 पैसा, तपाईँको चट्टी लडाएको तपाईँको ओहल ढुङ्गे अहिले खर्बपति भएको छ। त्यो भएको हुनाले प्रदीप पौडेललाई जिताउनुहोस्, यो लकिरका फकिरलाई यसका ठाउँको ठाउँ हराउनुहोस्, यो मेरो व्यक्तिगत तपाईँको अनुरोध हो, यो मेरो अनुरोध हो। यो अब झलनाथजी त यो देशका कालो सर्पै हुन्, सर्प पाल्ने कालो सर्पै हुन्, त्यत्रा धनी भएर पनि लुच्छन् यिनी, यिनका केही काम छैनन्। अब यी बाँदरका पुच्छन् लौरन हत्यार, अब एमसिसीको विरोध गरे फेरि छिरिहाले उतै भन्दा, अब बाबुराम भट्टराईको के कुरा गर्नु हेर्नुहोस् है। तर एउटा कुरा, बाबुराम भट्टराई यो देशको कालो गोमन हुन्, इनका सन्तान चिप्ला चाहिँ भयो बच्चा भयो भने ठुलो भएपछि यो देशलाई ठुन्छ नै, याद गर्नु खबरदार, यो गोमनको सन्तान गोमनै हुन्छ, याद गर्नु होला।